अगाडि बढ्ने कस्तो रणनीति दिएको छ सहभागी कार्यक्रममा राजपाका स्वास्थ्य स्थिति ठिकै छ राम्रै छ अवस्था कस्तो होला यसैमा म थपिदिनु हिमालयलाई हिमालयका वरिष्ठ नेतालाई अवरोध पुर्याएको छ राजपाका नेता असंवैधानिक गैर कानुनी निर्वाचन हुँदैन 21 दिन बाँकी छ अब अहिलेसम्म तपाईँहरूले एकै चरणमा गर्नका लागि 4 गते समेतको लागि 10 गते सारेपछि फेरि 21 पुर्याइरहनु पर्ने कुनै आवश्यकता दोस्रो चरणमा गर्नुपर्ने आवश्यकता त्यो हामी देख्दैन मतपत्र छाप्ने र तयारीका कामहरूकै लागि 4 गते भनिएकोलाई उहाँहरूले 10 गते सारेपछि भ्याउँदैन भन्दा पनि कुनै हिसाबले कुनै कुराहरू भ्याइएन भने राजनीतिक दलहरूसँग जिम्मेवार दलहरूसँग प्रमुख दलहरूसँग परामर्श गरेर औचित्यका आधारमा कति दिन सार्ने भन्ने कुरा निर्वाचन आयोगले कति दिनको आवश्यकता के कारणले पर्छ भन्ने कुराले गर्ने हो र त्यो कुरा मन्त्री परिषदले आफ्नो ढङ्गले गर्ने विषय होइन सबैलाई थाहा छ निर्वाचनको निष्पक्षता त्यसमाथि सत्ता पक्षको अहिले सत्तासीन गठबन्धन जुन छ त्यसको गतिविधि क्रियाकलाप त्यसका आशय त्यसका उद्देश्य काम कारवाही आदिप्रति आम जनतामा विश्वासको स्थिति छैन अगाडि बढ्ने कस्तो रणनीति दिएको छ सहभागी कार्यक्रममा राजपाका स्वास्थ्य स्थिति ठिकै छ राम्रै छ अवस्था कस्तो होला पहिले विश्वासको स्थिति छैन भने पनि लोकतन्त्रलाई वास्तवमा सुदृढ गर्नका निम्ति हामीले स्वच्छतामा जानुपर्छ निष्पक्षतामा जानुपर्छ शान्तिपूर्ण वातावरणमा निर्वाचन गराउनुपर्छ र फेरि विश्वासको वातावरण बनाउनुपर्छ महत्त्वपूर्ण निकायहरूको विश्वास राज्यका विभिन्न अङ्गहरूको विश्वास र राज्यका संयन्त्रहरूले उपयुक्त ढङ्गले निष्पक्ष भूमिका खेल्छन् भन्ने कुराको विश्वास त्यो फरक आउनुपर्छ यसका निम्ति यस्तो लामो समयको ग्याप राखेर दुई चरणमा गर्नुपर्ने आवश्यकता मैले चाहिँ बुझेको छैन म बाहिर पनि थिएँ मैले उहाँहरूको कुरो सुन्न पाएको छैन तर यति दिनको बिचमा ग्याप राख्नुपर्ने खाली दिन यति राख्नुपर्ने यति समयको अन्तरमा मात्रै गर्नुपर्ने भन्ने मैले हिमालयका वरिष्ठ नेतालाई अवरोध पुर्याएको छ राजपाका नेता असंवैधानिक गैर कानुनी निर्वाचन हुँदैन 21 दिन बाँकी छ अब अहिलेसम्म तपाईँहरूले पत्रकार मित्रहरू अगाडि बढ्ने कस्तो रणनीति दिएको छ नियमित स्वास्थ्य आजभन्दा सहभागी कार्यक्रममा कहिले कसलाई प्रवेश गर्न दिन्न जस्ता असंवैधानिक गैर कानुनी निषेधात्मक र उच्छृङ्खल कुराहरू यस्तो कुराहरू उपयुक्त हुँदैन उहाँहरूलाई राजनीति गर्नु छैन अरू नै एउटा फरक खालको समूहमा परिणत हुनु छ भने मलाई केही भन्नु छैन मेरो आग्रह के छ भने र नेकपा एमाले उहाँहरूलाई के भन्छ भने तपाईँहरू राजनीति गर्ने पार्टी हो राजनीतिक पार्टी हो भने राजनीतिक आचरणमा अभ्यासमा व्यवहारमा आउनुहोस्
निषेधको राजनीति, हमलाको राजनीति, अवरोध र व्यवधानको राजनीति, शारीरिक आक्रमणको राजनीति, तोडफोड हिंसा र आगजनीको राजनीति, यस प्रकारको सभ्य समाजले स्वीकार गर्न नसक्ने, सभ्य समाजलाई ग्राह्य नहुने अस्वीकृत व्यवहारहरू प्रदर्शन नगर्नुहोस्। लोकतान्त्रिक मूल्य मान्यतामा आउनुहोस् म उहाँहरूलाई आग्रह गर्न चाहन्छु। अब म सरकारलाई भन्न चाहन्छु, सरकार उहाँहरूसँग के भनिरहेको छ, के गरिरहेको छ? उहाँहरूलाई सरकार यसो गर्नु हुँदैन, यसो गर्नु कानुन विपरीत हुन्छ भन्छ कि तपाईँहरू हामी कानुन विपरीत भयो भने चाहिँ गर्छौँ तपाईँहरू गर्दै जानुहोस् भन्छ कि के गर्छ? सरकारको भूमिका के हो हामी सोध्न चाहन्छौँ। हामी राज्यपाललाई भन्न चाहन्छौँ, उहाँहरू कहिले संविधान मान्दिन भन्नुहुन्छ, कहिले आफै समेत प्रक्रियामा सम्पूर्ण रूपमा निर्माणमा पनि उहाँहरू सरेको हुनुहुन्थ्यो, खालि सही गर्न नआएको। अब सही गर्न पनि उहाँहरूले संशोधनमा त पटपटक उहाँहरू आइसक्नु, उहाँहरूका संशोधनहरू पनि परे, गरिमामय संसदले त्यसको निर्णय दियो। निर्णय दिएपछि उहाँहरू समेत सरिक भएर प्रक्रियामा सहभागी भइसकेपछि अब मान्दिनँ भन्ने जस्ता खालका कुराहरू, कहिले निर्वाचनमा भाग लिन्न जस्ता कुराहरू, कहिले कसलाई प्रवेश गर्न दिन्न जस्ता असंवैधानिक गैर कानुनी निषेधात्मक र उच्छृङ्खल कुराहरू, यस्तो कुराहरू उपयुक्त हुँदैन। उहाँहरूलाई राजनीति गर्नु छैन, अरू नै एउटा फरक खालको समूहमा परिणत हुनु छ भने मलाई केही भन्नु छैन। मेरो आग्रह के छ भने र नेकपा एमाले उहाँहरूलाई के भन्छ भने, तपाईँहरू राजनीति गर्ने पार्टी हो, राजनीतिक पार्टी हो भने राजनीतिक आचरणमा, अभ्यासमा, व्यवहारमा आउनुहोस्। निषेधको राजनीति, हमलाको राजनीति, अवरोध र व्यवधानको राजनीति, शारीरिक आक्रमणको राजनीति, तोडफोड हिंसा र आगजनीको राजनीति, यस प्रकारको सभ्य समाजले स्वीकार गर्न नसक्ने, सभ्य समाजलाई ग्राह्य नहुने अस्वीकृत व्यवहारहरू प्रदर्शन नगर्नुहोस्। लोकतान्त्रिक मूल्य मान्यतामा आउनुहोस् म उहाँहरूलाई आग्रह गर्न चाहन्छु। मतपत्र छाप्ने र तयारीका कामहरूकै लागि 4 गते भनिएकोलाई उहाँहरूले 10 गते सारेपछि भ्याउँदैन भन्दा पनि कुनै हिसाबले कुनै कुराहरू भ्याइएन भने राजनीतिक दलहरूसँग, जिम्मेवार दलहरूसँग, प्रमुख दलहरूसँग परामर्श गरेर औचित्यका आधारमा कति दिन सार्ने भन्ने कुरा निर्वाचन आयोगले कति दिनको आवश्यकता के कारणले पर्छ भन्ने कुराले गर्ने हो र त्यो कुरा मन्त्री परिषदले आफ्नो ढङ्गले गर्ने विषय होइन। यहाँका संयन्त्रहरूले उपयुक्त ढङ्गले निष्पक्ष भूमिका खेल्छन् भन्ने कुराको विश्वास छ, त्यो फर्काउनुपर्छ। यसका निम्ति
यस्तो लामो समयको ग्याप राखेर दुई चरणमा गर्नुपर्ने आवश्यकता मैले चाहिँ बुझेको छैन. म बाहिर पनि थिएँ, मैले उहाँहरूको कुरो सुन्न पाएको छैन. तर यति दिनको बिचमा ग्याप राख्नुपर्ने, खाली दिन यति राख्नुपर्ने, यति समयको अन्तरमा मात्रै गर्नुपर्ने भन्ने मैले बुझ्दिनँ. Everything.